सरकारले वैदेशिक रोजगार बचत पत्र 2084 क मार्फत 50 करोड रुपैयाँ आन्तरिक ऋण उठाउने भएको छ। त्यसको ब्याज दर भने 12.5% रहेको छ। पाँच वर्षको ऋण पत्रको अवधि रहेको बचत पत्रमा वैदेशिक रोजगारीमा रहेका नेपाली र गैर आवासीय नेपालीले आवेदन दिन सक्नेछन्। छ महिनामा ब्याज भुक्तानी गर्ने बचत पत्र धितो राखी ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिन दिन सकिनेछ। चैत्र 3 गतेसम्म बिक्री खुला हुनेछ भने यसको निष्कासन 10 गते हुनेछ। त्यसै गरी सावा भुक्तानी 2084 चैत्र 10 गते हुनेछ। वैदेशिक रोजगार बचत पत्र खरिद गर्नका लागि 15 वटा वाणिज्य ब्याङ्क र रेमिटेन्स कम्पनी तथा त्यसका एजेन्टमा आवेदन बुझाउन सकिनेछ। अपर तामाकुसी हाइड्रो पावर कम्पनी 100% हकप्रद सेयर निष्कासन गर्न माग गर्दै थितोपत्र बोर्ड पुगेको छ। कम्पनीले 10.59 अर्ब रुपियाँको 10.59 करोड लाखेत्ता हकप्रद जारी गर्न बोर्डसँग अनुमति मागेको हो। सनराइज क्यापिटल बिक्री प्रबन्धकमा रहेको छ। प्रभु इन्स्योरेन्सको 27 वार्षिक साधारण सभा मंगलबार सम्पन्न भएको छ। वार्षिक साधारण सभाले आर्थिक वर्ष 2078-79 को आर्थिक प्रतिवेदन पारित गरेको छ। साथै कम्पनीले प्रस्ताव गरेको 6.70% बोनस सेयर तथा बोनस सेयरमा लाग्ने कर बापत 0.35% नगद लाभांश गरी जम्मा 7.05% लाभांश साधारण सभाबाट स्वीकृत गरेको छ।